राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले राप्रपाबाट अलग हुने घोषणा गर्नुभएको छ। थापाले पार्टी चुनावको क्रममा निर्मल निवासबाट भएको हस्तक्षेप बारे छानबिन हुनुपर्ने माग गर्दै आउनु भएको थियो। तर सो मागका सन्दर्भमा अध्यक्ष राजेन्द्र निङ्दनले सुनवाई नगरेपछि पार्टीबाट अलग हुने निर्णय थापाले लिएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरूले घेरा हालेर सखा पार्न लागेको आरोप लगाउनु भएको छ। जुम्लामा मङ्गलबार आयोजित एक कार्यक्रममा उहाँले ठूला परिवर्तनका पहाडहरू विघटन वा विभाजनतिर जाँदा प्रतिक्रियावादीलाई धेरै ठूलो फाइदा हुने र जनतालाई धेरै ठूलो घाटा हुने बताउनुभयो। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसी फिर्ता गर्न अमेरिकी सरकारलाई आग्रह गर्नुभएको छ। एमसिसी नेपालमा विवादित हुँदा जनमत पनि विवादित हुन पुगेकाले संसदबाट पारित हुने स्थिति न्यून भएको भन्दै परियोजनालाई फिर्ता लैजान गौतमले आग्रह गर्नुभएको हो। सरकारले श्रमिक अस्पताल निर्माणका लागि पहल थालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अस्पताल निर्माणको अवधारणा पत्र स्वीकृत गरी अस्पताल निर्माणको सम्भाव्यता अध्ययन टोली गठन गरेको छ। देशको आर्थिक विकास र समृद्धिको आधारका रूपमा रहेका लाखौँ श्रमिकलाई भरपर्दो र सर्वसुलभ स्वास्थ्य उपचारको व्यवस्था मिलाउन अस्पताल निर्माण गर्न लागि मन्त्रालयले जनाएको छ। संयुक्त अरब इमिरेट्स युएई पुगेर अलपत्र परेका 12 जना नेपालीलाई नेपाल ल्याइएको छ। काठमाडौँको टोखा स्थित ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीबाट भिजिट भिसामा युएई पुर्याई उनीहरूलाई अलपत्र पारिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तत्काल उद्धार गर्न निर्देशन दिएपछि उनीहरूलाई नेपाल ल्याइएको हो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मिति तय भएसँगै मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। निर्वाचन आचार संहिता अनुसार देशभर मतदाता नामावली सङ्कलन हुने कार्यलाई मङ्गलबारदेखि मतदाता नामावली सङ्कलन कार्य रोक्न आयोगले निर्देशन दिइसकेको छ। निर्वाचनको मिति घोषणा भएपछि सरकारले आयोगलाई सम्पूर्ण तयारी गर्न निर्देशन दिइसकेको छ। हवाई मार्गबाट गोसाई कुण्ड जाने तीर्थयात्रु हिमपात र हावाहुरीका कारण प्रभावित भएका छन्। हेलिकप्टरबाट गोसाई कुण्ड जाने तीर्थयात्रीको बुकिङ अनुसार कार्यतालिका बनाइए पनि उड्ने समयमा अत्यधिक हिउँहुरी चल्न थालेपछि निर्धारण गरिएका उडान पटक पटक स्थगन गर्नु परेको हेलिकप्टर कम्पनीहरूले जनाएका छन्। उडानको समयमा हिमहुरी सेतो हुसुले समस्या हुने गरेको छ। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह आइएसआइएल बीचको सङ्घर्षको क्रममा कारागारमा राखिएका बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ।